वत्सबालं गुरुशिष्यपालं शेषा हिमालं शशिकन्दमालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदर्जनालं चन्द्रार्कद्रुहिणाचितं लोकेशकञ्चारिभिः काली भैरवसिन्धुरास्य हनुमत्कुलैः वन्दे तं नवनाथसिद्धसहितं मेघामवासनं मालापुस्तकशूलदिन्दिमधरं गोरक्षमृत्युञ्जयम्। ॐ नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः शिवेभ्यः शिवपादुकाभ्यो गोरक्षमस्यन्द्रजलन्देभ्यो नमो नमः गुरुपादुकाभ्यो। गोरक्षनाथस्य तपः कृपा शिवार्थं लोकनाम शिवकीर्तं महाशास्त्रं सारं पशुपतिमठं पाशरहितं शिवं योगोद्योगं पशुपतिसमिति निगदितुं विमुक्तैः सर्वेषां कटयोगे नरहरिः। गोरक्षनाथस्य तपः प्रभवादाकृष्टचेता किल चक्रवर्ती सहस्रबाहुर्वसुधाधिपोऽयं जगाम गोरक्षगुरुं शरण्यं। योगस्य जिज्ञास्य तमं विदित्वा मार्गं महेशस्य गुरोः सकाशात् जग्रह समन्वय चक्रवर्ती गोरक्षनाथस्य शिष्यः। ओम यक्षसल्लो दुक्षसल्लो बाराठभिसल्लो सल्लो गिल्लो चिल्लो चिल्लो रक्षा गरौँ सर्वसल्लो ओम फट स्वाहा। नेपाल राष्ट्र मृगस्थली यत्र गोरक्षनाथेन मेघमाला सन्निकृता। आज यो गोरक्षनाथ प्रकट भएको दिन बुद्ध जयन्तीको दिन चण्डी माता दुर्गाको प्रकट भएको दिन यो पुण्य दिन उज्यालो दिन हामी सबैहरूलाई विश्वका सम्पूर्ण मानव जाति सम्पूर्ण प्राणी जातिलाई कल्याण गर्नको लागि प्रकट भएका यी भगवानहरू को सभापतित्व गरिरहनु भएका अध्यक्षज्यू मञ्चमा आसीन विशिष्ट विद्वान वर्गहरू विदुषीहरू र यस सभाका सभासदज्यूहरू हामीहरू अत्यन्तै भाग्यशाली। यो राष्ट्रको मूल ठाउँमा यो पवित्र ठाउँमा जहाँ ठीक म उभिएको दाहिनेपट्टि जहाँ गोरक्षनाथले 12 वर्षसम्म तपस्या गरेको पवित्र स्थल यस्तो स्थलमा एक आसनमा बसेर 12 वर्षसम्म तपस्या गरेको यस्तो पवित्र स्थलमा आज हामी उपस्थित हुन पाएका छौँ र त्यसै गरेर सिद्ध बालकनाथ जीवित समाधि भएको यहाँ अगाडि हामीले देख्न पाइन्छ र अन्य सिद्धहरूको समाधि स्थल त्यसै गरेर योगी नरहरिनाथज्यूको तपस्थली र उहाँको कर्मभूमि यो राष्ट्रलाई सञ्चालन गर्ने यो पवित्र ठाउँ। आज हामी
विश्व ब्रह्माण्ड नायक गोरक्षनाथको बारेमा केही बुझ्ने प्रयास गरिरहेका छौँ। नवनवति कोटि छिटी भिड 99 करोड राजा महाराजा मात्रै गोरक्षनाथका शिष्य सिद्ध पुरुषहरू उहाँहरू गोरखनाथको शिष्य मात्रै हुनु भएन, उहाँहरू अजरा अमर पनि हुनुहुन्छ। अहिलेसम्म उहाँहरूको अजरा अमरका उदाहरणहरू हाम्रै वरिपरि, हाम्रै राष्ट्र वरिपरि, अन्तर्राष्ट्रमा पनि प्रख्यात छ। दाङका सिद्धरत्नाथ उहाँ पहिला थारू राजा रत्न परीक्षित हुनुहुन्थ्यो। जब गोरखनाथसँग दीक्षित हुनुभयो, उर बिना फूर बिना चाँच पाक बिना ऊ जिनवाद मारो रे राजेश्वरा जाके रगत न वंशा भन्ने उपदेश सहित हंसफोट गायत्री दिएर रत्न परीक्षित थारू राजालाई सिद्ध रत्ननाथ बनाइदिनु भयो गोरखनाथ। र अहिले पनि हामीहरू 20-22 जना नाथ जोगीहरूले, कान्छीलेका जोगी भनिन्छ, उहाँहरूलाई सिद्ध रत्ननाथलाई अहोरात्र उहाँको आराधना पूजा अर्चना गर्नुपर्छ। बेलुका 8 बजे भोजन गरिसकेपछि सुत्न पाइँदैन। बिहान 4 बजेसम्म निरन्तर रातभरि उहाँको आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ। एउटा थारू राजालाई पूजा गर्नु किन परेको होला? के आवश्यकता होला? ती थारू राजा पनि रत्ननाथ भइसकेपछि, सिद्ध रत्ननाथ भइसकेपछि काबुल कन्दार मक्का मदिना आदिमा गएर मानवीय शिक्षा दिएर आउनुभएका प्रसङ्ग छन्। हाम्रा मुसलमान भाइहरूले पनि अत्यन्तै श्रद्धापूर्वक उहाँलाई पूजा गर्नुहुन्छ, उहाँबाट वरदान प्राप्त गर्नुहुन्छ, मनोकांक्षा प्राप्त गर्नुहुन्छ। त्यस्तै भर्तृहरि, गोपीचन्द्र आदि पनि उहाँका शिष्य दुईटा जोगी अल्बर्ट तिजारामा भिक्षा माग्न जानुभएछ। अल्बर्ट राजस्थानको अल्बर्ट जिल्ला हो र तिजारा गाउँको नाम हो। त्यो गाउँभरिमा कसैले पनि जोगीहरूलाई भिक्षा दिएन। भिक्षा नदिएपछि एउटा जोगीले प्रस्ताव राखेछन्, यहाँ अधार्मिक भएछ, तिजारा भन्ने गाउँ त अधार्मिक भएछ, यसलाई समाप्त गर्नुपर्छ भन्ने प्रस्ताव राखेछन्। र अर्का जोगीले पक्क भनेछन्। अनि गाउँदेखि केही बाहिर आएपछि एउटा कुमाले भेटिएछ। तिजारा गाउँको बाहिर आइसकेपछि कुमाले भेटिएछ र उहाँसँग भिक्षा माग्दाखेरि उहाँले भिक्षा दिनुभएछ। यदि उहाँलाई उहाँको पासमा त्यो खाने जुन कुरा थियो त्यसमध्येमा अब केही भिक्षा
जोगीहरूलाई दिनुभयो। त्यो भिक्षा पाइसकेपछि ती दुवै जोगीहरू त्यस ठाउँमा नै ढुङ्गी जगाएर उहाँले पनि 12 वर्षसम्म त्यसै ठाउँमा केही एउटा कुमालेको भिक्षा खाएर 12 वर्षसम्म उहाँले तपस्या गर्नुभयो। र उनका ती कुमालेका श्रीमतीले पनि उहाँलाई विरोध गर्ने यी जोगीहरूलाई किन खान दिएको, मैले तपाईँलाई भोजन बनाएर ल्याउँछु, तपाईँले यी जोगीहरूलाई यो भोजन दिनुहुन्छ भनेर रिस गर्ने। र त्यो गाउँका मान्छेले 12 वर्षसम्म, गाउँका कुनै पनि व्यक्तिले 12 वर्षसम्म ती जोगीहरूलाई कुनै पनि सहयोग गर्नु भएन। र 11 वर्ष पुगिसकेपछि जोगीहरूले कुमालेलाई के निर्देश गर्नुभयो भने घैँट बनाउँदै जाने, जुन दिन पकाउने भनेर हामीले भन्छौँ त्यो दिन पकाउने भनेर निर्देश गरिसकेपछि कुमालेले घैँट बनाउँदै गयो। जुन दिन 12 वर्ष पुग्नु थियो त्यो दिनमा आज घैँट पकाउनको लागि सबै व्यवस्था गर्ने, दाउरा पानी आदि जे चाहिन्छ त्यसको सबै व्यवस्था गर्ने र बेलुका घैँटमा आगो लगाउने, पछि नहेर्ने, फर्केर पछि नहेर्ने, सोले घर जाने भनेर ती जोगीहरूले निर्देश दिए। अनि त्यसै कुमालेले पनि त्यसै गर्नुभयो। अनि त्यसपछि दोस्रो दिन आउँदाखेरि ती जति घैँट बनाइएका थिए 1000-2000 जति घैँट थिए, ती घैँटमा आधा घैँट सुनका, आधा घैँट माटोका जस्ताका तस्तै रहे। त्यो किन भयो? अश्रद्धाका कारणले, उनका श्रीमतीका अश्रद्धाका कारणले माटोको माटो रह्यो र कुमालेको भक्तिका कारणले सुनका घैँट बने। अल्बर्ट तिजारा जहाँ तपे गोपीचंद्र भट्टहरी बरस पारा, एक न होता थाना भगत, गनक हो जाता सारा अल्बर्ट तिजारा। बाप का हेत माई का कुहेत, आधा कंचन आधा रेत, जब तक चंद्र सूर्य ढल्टरी तब तक गोपीचंद्र भट्टरी भनेर ती जोगीहरूले घैँटमा लेखेको थियो। र त्यो माटोलाई पनि जोगीहरूले सुन बनाउन सक्दो रहेछन्, रेतलाई, बलुवालाई पनि जोगीहरूले सुन बनाउन सक्दो रहेछन् भन्ने घटनाक्रम फैलियो। त्यो फैलिएपछि सबै राजा प्रजा सुनको माटोको घैँटोलाई सुन बनाएको हेर्न आए र मैले अगाडि भाषण गरेको शब्दावली त्यो घैँटोमा लेखिएको थियो। र ती जोगीहरू पनि त्यो थाना भगत, थाना त्यस कुमालेको नाम थियो र त्यो थाना भगत लाई ती घैँट पकाउने निर्देश गरिसकेपछि पावमानी सुक्त भनिन्छ। वायुद्वारा गमन गर्ने जुन शक्ति छ त्यसलाई पावमानी सुक्त भनिन्छ। ती पावमानी सुक्तद्वारा अदृश्य भएर ती जोगीहरू पनि त्यहाँबाट गायब भएका थिए। जोगीहरू त्यहाँ थिएनन् जुन सुनको घैँटो बनाइसकेपछि। यदि यो जोगीहरूमा पनि यो उसलाई माटोलाई र बलुवालाई सुन बनाउने क्षमता छ भन्ने पहिले उसले थाहा पाएको भए त्यहाँ सबैलाई, ती गाउँका सबै व्यक्तिहरूले ती जोगीहरूलाई राम्रोसँग पालन पोषण आदि जे गर्नु पर्थ्यो, श्रद्धा भक्ति सबै जताउँथे। तर ती जोगीहरूले त्यो कुराहरू पत्तो दिएनन्। उनीहरूले आफ्नो तपस्या गरे। तपस्या गरेपछि 12 वर्षपछि पावमानी सुक्त वायुद्वारा, आकाश गमनद्वारा कसैले नदेख्ने गरेर उहाँहरू त्यहाँदेखि गायब भए। ती पनि गोरखनाथकै शिष्य हुन्, गोपीचंद भट्टहरी मामा भान्जा हुन्।
दिदीका छोरा गोपीचन्द उहाँहरू पनि गोरखनाथका शिष्य हुनुहुन्छ। त्यस्तै नेपालको सन्दर्भमा त्यसको ती कुराहरूका प्रमाणिक कुराहरू हाम्रा प्रात स्मरणीय गुरु योगी नरेन्द्रनाथज्यूद्वारा त्यो सबै त्यो अल्बर्ट तिजरामा गएर हेरेर ती सबै कुराहरू हाम्रा शिखरिणी यात्रा भन्ने पुस्तक छ, त्यसमा छापिएको छ। र त्यो थाना भगत पनि साँच्चैको भगत हुनुहुन्थ्यो। उहाँले सिद्धहरूको एउटा घैँट स्मृतिको लागि पूजा गर्नको लागि मैले सुनको घैँट राख्छु। बाँकी घैँटले ती सिद्धहरूले जहाँ धुनी जमाए, यसरी यहाँ गोरखनाथको जुन यहाँ 16-17 वर्षदेखि पहिलेको अखण्ड धुनी छ, त्यस्तै धुनीको मैले मन्दिर बनाउँछु सिद्धहरूको नाममा भनेर त्यो बाँकी सुनको सबै घैँट त्यही मन्दिर बनाउनेमा उहाँले लगाउनु भयो। थाना भगत थाना कुमालेले लगाएर अनि त्यो मन्दिरको लम्बाइ चौडाइ त्यसमा भएको अरू सम्पूर्ण कुरा योगीज्यूले सबै लेखेर लिनुभएको छ। हाम्रो बौद्ध जत्रा ठुलो त्यो मन्दिर अहिले पनि छ। अब नेपालको सन्दर्भमा आदिनाथ शिवजी, उदयनाथ पार्वतीजीको कर्मदेखि लिएर कैलाश मानसरोवर जहाँ मानव सभ्यताको उद्गम स्थलदेखि लिएर यो खोचरनाथ, खेचरनाथ, छायानाथ, मुक्तिनाथ, अमरनाथ, सोमनाथ, बद्रीनाथ, रामेश्वरनाथ, पशुपतिनाथ, गोरखनाथ, यहाँ हामी गोरखनाथको पवित्र स्थलमा हामी भेला हुने अवसर पाएका छौँ। त्यसै क्रममा केही बाटोलाई लक्षित गरेर, गोरखनाथको सिद्धान्तलाई लक्षित गरेर गोरखनाथले विश्व मानवको कल्याण गर्नको लागि, विश्वको शान्ति गर्नको लागि आफ्नो ठाउँ अनुसारको प्रकट हुने र गुप्त हुने र त्यो गोरखनाथलाई आमाको गर्भमा जानु पर्दैन, अयोनिज वहाँ योग मार्गद्वारा, गाईलाई नभगाउनु, योग मार्गद्वारा वहाँ प्रकट हुने जुन बेला जहाँ आवश्यक पर्यो, जहाँ जुन ठाउँमा अराजकता हुन्छ, हाम्रो राष्ट्रमा भएको अराजकता जस्तै त्यो बेलामा त्यो ठाउँमा प्रकट भएर शासकलाई आशीर्वाद दिनुपर्छ कि दण्ड दिनुपर्छ कि के गर्नुपर्छ, त्यो गोरखनाथको काम हो।
मूल उद्देश्य उसको त्यो हो। धर्मको हरास भएको अवस्थामा योग मार्गद्वारा धर्मलाई स्थापना गर्ने पनि गोरखनाथ। त्यही चेतनालाई योगी नरहरिनाथज्यूले पनि जस्ताको तस्तै एउटा बाल पनि नबिराएर, कुनै लोभानी पापानीमा नपरेर, कुनै प्रकारको यो के मान सम्मानमा, पैसामा, कसैको भनाइमा, कसैको केहीमा नपरेर, एक रौँ पनि यताउता नगरेर यो राष्ट्र कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने कुरालाई उहाँले चेतावनी दिएका कुरा योगी नरहरिनाथज्यूको कुरा पनि हो र गोरखनाथको कुरा पनि हो। किनकि प्रसङ्गवश यहाँ गोरखनाथले 12 वर्षसम्म गोरखनाथलाई तपस्या गर्नुपर्ने आवश्यकता थिएन। तर त्यो बेलाको शासकमा, त्यो बेलाका जनतामा केही कमजोरी भएका कारणले यहाँ पनि त्यो अल्बत तिजरामा जस्तै जनतालाई सफा गर्नुपर्छ भनेर, यो अधार्मिकता रहनु हुँदैन भनेर यहाँ तपस्या गरेको यो पुण्य भूमि हो। एक आसनमा बसेर 12 वर्षसम्म एक आसनमा बसेर तपस्या गरेको यो कुरा मैले बारम्बार भन्ने गरेको छु। शासकले बुझ्नुपर्छ, जान्नुपर्छ। जबसम्म गोरखनाथलाई जान्दैन तबसम्म विश्वका कुनै पनि शासकले राम्रोसँग शासन गर्न सक्दैन। होला भौतिकतामा उन्नति होला, तर त्यो एक लङ्ग्रोले केही पनि गर्न सक्दैन, एउटा खुट्टाले केही पनि गर्न सक्दैन, एउटा हातले ताली बज्दैन। त्यसकारणले भौतिक र आध्यात्मिक दुई पाङ्ग्रा सँगसँगैमा चल्यो भने शासकलाई विघ्न बाधा पर्दैन, शासन गर्नलाई विघ्न बाधा पर्दैन। उदाहरण पहिले पनि मैले भनिसकेँ र उदाहरण अरू पनि बाँकी प्रशस्तै छन्। यस्ता घटनाक्रम जति पनि छन्। त्यसरी योगी नरहरिनाथले पनि शासकलाई, यो त योगी नरहरिनाथ राजाको मान्छे, फलानाको मान्छे, यस्तो यस्तो भनिन्थ्यो, तर योगी नरहरिनाथ राजाको मान्छे होइन। राजाको मान्छे जब हो गोरखनाथको पद्धति अनुसार शासन गर्न सकेमा हो। यदि त्यस्तो शासन गर्न सक्दैन भने कुनै पनि राजा, कुनै पनि अध्यक्ष, राष्ट्रपति, कुनै कसैको पनि प्रधानमन्त्री, कसैको पनि यो केही चल्दैन। हामीले हेरिराखेका छौँ अहिलेसम्मका शासकहरूको किन यो बिचमा यस्तो किसिमको घटना हुन्छ। दण्डाको भरमा, बन्दुकको भरमा 2-4 दिन शासन चल्न सक्छ, तर बुद्धको अहिंसामय शासन चल्न सक्दैन, विश्वमा चल्न सक्दैन। बुद्धलाई पनि संसारभरिका मान्छेहरूले शान्ति, बुद्धको शान्ति कहाँ पाइन्छ भनेर लुम्बिनीमा थुपा दिएका छन्। उदाहरण छ हाम्रो अगाडि, सबैले शान्ति खोजिराखेको छ। कञ्चनजङ्घामा चण्डीले राक्षसहरूलाई, शुम्भ निशुम्भहरूलाई मारेर बचे खुचेका गए पातालमा। पाताल भनेको अमेरिका। त्यही आएर अहिले अराजकता मचाउँदैछ। उनीहरूले एटम बम बनाएर, अणुबम बनाएर जाने, रकेट बनाउन जाने, तर ती लिडरहरूलाई यो थाहा छैन कि विश्वमा शान्ति कसरी हुन्छ भनेर, विश्वको कल्याण कसरी हुन्छ भनेर उनीहरूलाई पनि थाहा छैन।
यही शान्ति र विश्व कल्याण गर्ने भनेर योगी नारायणनाथले भनेको, योगी नारायणनाथको दर्शनले यो कुरा भनेको। अझै पनि विश्वमा अराजकता मचाइराखेको छ। किन भइराखेको? योगी नारायणनाथले के भनेको छ भन्दा, बमलाई ओमले पानी पानी बनाउँछ। त्यो शिक्षा यो मृगशलीमा छ। अध्ययन गर्नु पर्यो, जान्नु पर्यो, आफूले जान्नु पर्यो, हाम्रा कुरा हामीले जान्नु पर्यो। जबसम्म हामीले हाम्रो कुरा जान्दैनौँ तब हामीले अरूलाई कसरी भन्न सक्छौँ, कसरी बताउन सक्छौँ? त्यो बमलाई ओमले पानी पानी बनाउने विद्या के हो? त्यस कारणले यो शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो विकार, योगीजीको कुरा। शिक्षा सबभन्दा ठुलो कुरा। जबसम्म कुनै पनि राष्ट्रमा हाम्रो शिक्षा हुँदैन तबसम्म कुनै पनि राष्ट्रमा शान्ति हुँदैन, अशान्ति नै मचिन्छ, अशान्ति नै हुन्छ। त्यो शिक्षा, हाम्रो शिक्षा हामीले ग्रहण गर्न सकिराखेका छैनौँ, हामीले त्यसलाई अध्ययन गर्न सकेका छैनौँ, हामीले आफैले साक्षात्कार गर्न सकेका छैनौँ। जब हाम्रो शिक्षा पढ्ने पढाउने गरिन्छ तब मतलब विश्वमा शान्तिको लहर छ, हुन्छ, चल्छ। त्यो शिक्षा हामीले पढ्ने पढाउने गर्नुपर्छ। गुरुकुलको माध्यमबाट, गुरुकुल भनेर सबै तर्सिन्छन्, संस्कृत मात्रै पढाइन्छ भनेर। गुरुकुलमा सबै सरकारी पाठ्यक्रम अनुसारको पढाइन्छ। त्यहाँ विशिष्ट के एक दुई विषय संस्कृतको छ, तर त्यसमा अरू शिक्षा, हाम्रो शिक्षा हामी के हो भन्ने शिक्षा हामीले पढ्नुपर्छ, बोल्नुपर्छ। राज्य मन्त्रालयले, शिक्षा मन्त्रालयले शिक्षा दिन सक्दैन। जबसम्म रक्षा मन्त्रालय, कक्षा मन्त्रालय, शिक्षा मन्त्रालय भन्न जान्दैन तबसम्म उसले त्यो शिक्षा दिन सक्दैन। शिक्षा मन्त्रालय डिग्री गरेकाले समाचार भाषण गर्छन्, शिक्षा मन्त्रालय रक्षा मन्त्रालय भन्छन्। जब हामी शुद्ध उच्चारण गर्न सक्दैनौँ त हामी त्यसलाई कसरी रक्षा गर्ने, कसरी शिक्षा दिने? रक्षा, कक्षा, शिक्षा, त्यो शिक्षा हुनु पर्यो। गुरुकुलमा त्यस्तो किसिमको शिक्षा हुनु पर्यो। गुरुकुलमा पहिला गाई पालन, गुरुकुलमा शिक्षा भनेको पहिला गौ पालन, दोस्रो कृषि, तेस्रो बुद्धि विकास नाम लक्ष्य शिक्षा। अहिले त नौकरीमा खासमा जाने शिक्षा, कागज खोज्दा देखायो, नौकरी पाइएन, त्यो करी खोज्दै हिँड्ने शिक्षा। स्वावलम्बी बन्ने शिक्षा। हामीलाई गाईले के दिन्छ? संसारभरिको अहिले भयाभरका कई खरब रुपियाँ महामारीमा लगाइराखेको छ। किन लगाइयो? अज्ञानतावश, प्रकृतिका विरुद्ध गएका कारणले खरबौं रुपियाँ सबैको हाइटोमा मचिराखेको छ। त्यो कई खरब त्यसमा लगाउनुको सट्टा गुरुकुलमा स्वावलम्बी शिक्षा हुनुपर्छ। गाई पालेपछि हामीलाई अस्पताल जानै पर्दैन।
अस्पतालको खाँचै पर्दैन। टुटे फुटेकोलाई मात्रै अस्पताल हो, बाँकी चिजलाई गाईको मुतले मात्रै काम गर्छ। मूत्र गहुँत गोबर त्यसलाई जानेर हामीले प्रयोग गर्यो भने त्यसले हामीलाई अस्पताल लैजाँदैन। किन अस्पताल चाहियो? सहरीकरण अस्पतालको सहरीकरण किन भयो? घरघरीमा मतलब अस्पताल किन भयो? अझै के हुन्छ? एउटा गाईले मात्रै हामीलाई सम्पूर्णलाई स्वस्थ राख्न सक्छ। त्यसको बारेमा बुझ्यौँ भने अमेरिकाले बुझिसक्यो। गाईको गहुँतबाट क्यान्सरको औषधि बनाउनको लागि उसले पेटेन्ट नम्बर लिइसक्यो। गाई हाम्रो हो, जर्सी गाई हाम्रो होइन, हाम्रो स्थानीय जातको गाई। क्यान्सर, मुटुका रोग, सम्पूर्ण रोग ठिक गर्छ। जरादेखि उसले निर्मूल गर्छ। त्यसलाई फेरि आउन दिँदैन। गाईको मुखमा त्यो शक्ति छ। गाई आमा हामीले त्यसै भनेको होइन। तीव्रता लिने, क्षमता राख्ने, वृद्धि गर्ने, तेज गर्ने, दौड्न शक्तिको, मस्तिष्कको तेज गर्ने, हाम्रो बुद्धिलाई तेज गर्ने, हाम्रो शरीर फुर्तिलो बनाउने, भैँसीको दुध खाएर मोटाउने, बोसो लगाउने, गाईको दुध खाएर हाम्रो बुद्धि तेज हुने, घिउ खाएर दुध तेज हुने, दही दुध खाएर तेज हुने। के नखाए पनि मुख मात्रै खाएपछि हामी स्वस्थ रहेपछि पातलो भए पनि केही फरक परेन। हामी स्वस्थ रहनु। त्यस कारणले गाई त्यति मात्रै होइन, गाईले अरू के दिन्छ? जन्मदेखि मर्नसम्म हाम्रो सेवा गरिराखेको छ गाई आमाले। जन्म दिने आमाले दुध खुवाउँछिन् कति समय, तर गाई आमाले आफू जन्मेदेखि मर्नसम्म हाम्रो सेवा गरिराखेको जान्नु पर्यो। त्यसको बारेमा पढ्नु पर्यो, पढाउनु पर्यो। कहाँ छुटिरहेछ शिक्षा मन्त्रालय? प्रत्येक निकुञ्जमा गाई पालन गर्न सकिन्छ। त्यहाँ प्रत्येक निकुञ्जमा सैनिक छन्, जनशक्ति छ, धनशक्ति छ। राष्ट्रलाई स्वस्थ राख्ने हो भने अस्पताल होइन, गौपालन गर। निकुञ्जमा जिल्लामा हाम्रा सैनिकहरू हुनुहुन्छ, उहाँहरूले पनि जिल्लामा गाई पालन गर्न सक्छ। त्यसो भएपछि अनि यसको यो चिज रहेछ, यो मुखबाट यस्तो हुने रहेछ, यसले यति फाइदा गर्ने रहेछ भनेर प्रत्येक सैनिकलाई थाहा भएपछि उसले आफ्नो गाउँघरमा गएर भन्छ। अनि उसमा गएर मैले पनि एउटा गाई पाल्नु पाएँ हुन्थ्यो भनेर हुन्छ। सैनिक पनि स्वस्थ रहनु। सैनिकलाई रम खुवाउन सिकाउँछन्, सैनिकलाई दुध खुवाउन सिकाउनु पर्छ। राति सुत्ने बेलामा एक गिलास तातो दुध खाएर सुतेपछि खान पाएपछि उसलाई रम खानै पर्दैन, गरम खानै पर्दैन, के खानु पर्दैन। त्यसैले शिक्षा बुद्धि विकासको लक्ष्यको नाम शिक्षा हो। त्यो शिक्षाको पढाइ हुनुपर्छ। बच्चादेखि लिएर 100-150 बुढा स्वावलम्बी हुनुपर्छ। कसैको आशे-पाशे होइन। गोर्खाली भनेको सम्पूर्ण कर्म आफै गर्ने सक्षमता, अर्कालाई दुःख नदिने, अर्काको दुःख हरण गर्ने, आफैले दुःख पाउने गोर्खालीको पद्धति हो, नियम हो, अनुशासन हो। त्यसै गोर्खाली भएको होइन, गोरक्षा। त्यसैले यो गोरक्ष
जयन्तीमा हामी सबै मानवलाई 84 लाख जीव भन्ने छ हाम्रो शास्त्रमा। सबै प्राणीको कल्याणका लागि योगी नरहरिनाथले जे गर्नुभयो त्यो सबैको कल्याणको लागि, विश्व शान्ति विश्व कल्याणको लागि उहाँले कर्म गर्नुभयो। उहाँलाई नेपाल त केही पनि थिएन, उहाँको नेपाल त उहाँलाई एउटा बाल बराबर हो। उहाँका लेख कृतिहरू अध्ययन गर्नु के क्षमता लाग्छ। एउटा जोगीले गरेको कर्म अहिले यहाँ बचे खुचेको एउटा बाल बराबर छ। यहाँ पुस्तकालय योगी नरहरिनाथ स्मृति पुस्तकालय तथा सङ्ग्रहालय भनेर त्यसमा हजारौँ विद्वानहरूलाई काम दिन्छ। एउटा जोगीले गरेको काम कति त नासे मासे खाए जे गरे अहिले पनि गर्दैछन्, बदमासी अहिले पनि गर्दैछन्। पहिला जीवित छँदा पनि योगी नरहरिनाथलाई ठगेर खाने गरे, मरिसकेपछि पनि उहाँको समाधिपछि पनि अहिले पनि कमाई खाने भाँडो गरेका छन्, कुचाल चलिरहेका छन्। त्यस्ता कुचाल नचलुन् मैले यस मञ्चबाट भन्न चाहन्छु। दुरुपयोग पनि गरिरहेका छन् विद्वान बनाउँदाहरूले, सबभन्दा उच्च श्रेणीका विद्वान बनाउँदाहरूले बदमासी गरिराखेका छन्। तर त्यस्तो गर्नु तिनको कुकर्म हो कि सुकर्म हो? विद्वान कसलाई भन्ने हो? विज्ञानी जसले जान्दछ, जान्नुको अर्थ विद्वान विदुषीहरू कुन परिभाषाले उनीहरू विद्वान भए जसले यो बदमासी गरिराखेका छन्। यो बदमासी गर्न बन्द गरून्। यो उपयुक्त छैन, राम्रो छैन। र यसरी यो योगी नरहरिनाथज्यूले सबैको कल्याणको लागि संस्कृत विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालय स्थापना गर्नुभयो। विश्व हिन्दू महासङ्घ स्थापना गर्नुभयो। 129वटा कोट्यौँ गर्नुभयो, शताधिक सयौँ लक्षौँ गर्नुभयो। त्यस्तै कार्यक्रम एकै महिनाका कोट्यौँ भित्रमा कवि सम्मेलन, साहित्य सम्मेलन, आयुर्वेद सम्मेलन, अनेक प्रकारका स्थानीयहरूको के आवश्यकता हो त्यो आवश्यकता अनुसारका कर्महरू योगी नरहरिनाथले गर्नुभयो। जहाँ जहाँ कोच्यौँ गर्नुभयो त्यो ठाउँमा गौशाला, पाठशाला, चिकित्सालय, अरू आवश्यक त्यो ठाउँलाई के आवश्यक छ, त्यो ठाउँको जनताले के चाहन्छ, त्यहाँ शान्ति कसरी हुन्छ त्यो अनुसारको कर्म गर्नुभएको छ। त्यस्तै देवघाटमा योगी नरहरिनाथ आश्रम छ। त्यहाँ 250 गौमाताहरू हुनुहुन्छ, गुरुकुल छ, प्राकृतिक चिकित्सालय छ र लमजुङ, पोखरा, माइडाँड, झापा, राउतहट र यस्तै सयौं ठाउँमा पाठशाला, गौशाला न्यूनाधिक चलिराखेको छ। त्यसलाई सबैको सहयोगले, सबैले जानेर, सबैले बुझेर अगाडि बढाउनु यो हाम्रो कल्याणको काम रहेछ। हामी सबैको कल्याण गर्नु रहेछ भन्ने कुरा हामीले बुझेर त्यसलाई सहयोग गर्नु, हात बढाउनु, आफ्नो पनि
सटको कमाई त्यसमा लागोस् भन्नु हाम्रो मूल कर्तव्य हुन आउँछ। किनकि हाम्रै कल्याणको लागि हो, गौपालन हाम्रै कल्याणको लागि हो। गौबाट यहाँको गौबाट अर्क निकालिएको छ। अर्कले हजारौँ मान्छेहरूको यहाँ दिल्लीमा अपोलो अस्पतालमा गएर चेक गराएर क्यान्सरको औषधि त्यही अर्कबाट खाएर ठिक हुनुभएको छ। स्याङ्जा रामदीमा पनि हाम्रो आश्रम छ, त्यहाँबाट पनि अर्क उत्पादन हुन्छ। त्यसले पनि त्यहाँ सबै ठाउँबाट तिमी अब सिद्धिन्छौ, 2-4 दिनको पाहुना हो, जाऊ घर भनेर पठाएको सेकुबाटे भएर क्यान्सरको औषधि क्यान्सर लागेर अनि त्यही रामदीको अर्क खाएर उहाँ ठिक भएर पछि चाहिँ अर्को कपडा सिलाएर लगाउनु पर्ने भयो। त्यहाँ कौशिकजी महाराज हुनुहुन्छ, त्यहाँ पनि गुरुकुल छ, गौशाला छ, आठशाला छ, चलिराखेको छ। उहाँले क्यान्सरको बिरामीलाई ठिक भएपछि हाम्रो उपेन्द्र देवकोटाजीलाई पनि हामीले त्यो गोमूत्र खुवाउनु पाए हुन्थ्यो भनेर खबर पठाउनु भएको थियो। तर अब उहाँसँग भेट्ने त हाम्रो त्यो मौका छैन होला। त्यसो भएर उहाँलाई त्यति आश्वस्त बनायो। अरू त थुप्रै रोगहरू ठिक भएका छन्, अल्सर सल्सर यताउता त्यो अरू पाइल्स आदि के हो, त्यस्ता सम्पूर्ण रोगहरू ठिक भएका कुराहरू पनि त्यहाँबाट पनि आइराखेको छ। अन्यत्र पनि अर्कहरू निर्माण भइराखेको छ, चलिराखेका छन्। अहिले रुकुममा पनि हाम्रो एकजना मल्लजीले अर्क उत्पादन गर्नुहुन्छ। 1 लिटरको वहीँ 1000 रुपियाँमा बिक्री गर्नुहुन्छ। अब हामीले दुध 100 रुपियाँमा पाउने, मुठ चाहिँ 1000 रुपियाँ किन्नुपर्ने के होला? फालिएको मुठलाई चाहिँ हामीले 1000 रुपियाँ हालेर किन्नु पर्छ। यसैबाट अनुमान लगाउन सकिन्छ यसको महत्त्व कति छ भन्ने। त्यसैले अब धेरै बोलेर मात्रै पनि केही हुँदैन। हामीले सृजनात्मक कर्म गर्नु